सो वाट्स अप भिडियो के सबजना दिस इज प्रिजम ब्याक विथ अनदर भ्लग अनि आजको भ्लग चाहिँ खतरा भ्लग छ एज युजुअल हैन अनि आज चाहिँ विन्टर सुरु भएको फिल भइरहेछ हैन किनभने बाहिर हल्का है हुसु हुसु लागेको जस्तो भाइब्स दिइरहेछ क्या हुसु लागेको अर्थ चाहिँ के हो भन्दा केटा हो हैन कस्तो लाग्यो त गाइस ड्रोन सटहरू कडा लाग्यो होइन अब यस्तै ड्रोन सटहरू आउने गर्छ होइन किनभने अब ड्रोन पनि हानिसक्यो केटोले साथसाथै अब हामी के गर्छौँ भने यस्तो चिसो चिसो दिन्छ नि त एकछिन घाम लाग्छ कि भनेर कुरुम अब एकछिन होइन तलतिर लाग्यो मैलेलाई लेट्स गो होइन अब अहिले चाहिँ म के गर्दैछु भने बाइकमा एउटा चलाउनेपट्टिको हुन्छ नि एउटा पिओभी सर्ट जस्तो बनाउनु खोजिरहेको छु होइन पिओभी सर्ट बनाउनुलाई पहिला चाहिँ मैले के प्लान गरेको थिएँ भने यस्तो कर्भवाला माउन्ट चाहिँ मैले यहाँनिर यसरी राखिदिने अनि यहाँ माथि गोप्रो राख्ने प्लान गरेको थिएँ होइन तर कुरा के भयो भन्दा यहाँनिर पुरानो भइसकेको रहेछ क्या अनि राम्ररी एडिसिभ लागेन नि त अनि उक्यो क्या त्यसपछि के गर्ने भने सोचेँ भने मसँग एउटा यस्तो क्ल्याम्प थियो क्या टाइट गरेँ एकदम बलियो भए होइन मैले यता पनि त्यस्तै गरेको थिएँ पहिला पनि यहाँ पनि त्यस्तै छ एउटा सो अब यहाँबाट चाहिँ के गर्छु भने मसँग मल्टिपल यस्तो एक्सटेन्ड गर्नेहरू छ सो अब के गर्छु भने एउटालाई यहाँ यसरी राखिदिन्छु यसको माथि यसरी राखिदिन्छु अनि त्यसरी एउटा सर्टेन हाइट बन्छ होइन अनि हाइट बनेपछि चाहिँ के हुन्छ भने यस्तो यो ग्लासहरू आउँदैन क्या फ्रेममा होइन यहाँ एउटा स्क्रु हालिदिन्छु अनि यसको माथिबाट अर्को क्ल्याम्प हाल्दै गर्छु नटहरू यहाँ सबै रेडी छ होइन अनि लास्टमा चाहिँ यो यस्तो माथिबाट राखेर अहिले छ यो होइन टाइट गर्न चाहिँ मसँग यहाँ 8 को टी छ अलिकति लुजै छोडौँ होइन ताकि लास्टमा त्यो फ्रेमहरू मिलाउँदा काम लाग्छ एउटाले यहाँ पछाडि हल्का क्लोज गर्दै जस्तो गरिदिउँ सेम प्रोसिड्युर हो यस्तै एउटा नट लिने छिराउने यसको माथि यो यसरी राख्ने हो सानो खाले नट रहेछ नि त यार यो त पाल बढाइदिनु पऱ्यो उयो 8 को यो थ्रेड बनाउनु पऱ्यो क्या यो धन्यवाद ल यसले चाहिँ धार बनाउने हो होइन अनि यसलाई सिधा बनाउने एकचोटि ल ओके आई थिङ्क इट्स स्ट्रेट अब क्यामेरा हालेर हेरौँ है त अब चाहिँ क्लाइन घटाइदियो भने एक स्टेप डाउन गरिदियो भने पनि पुग्छ जस्तो लागिरहेछ मलाई होइन त्यही भएर अब एक स्टेप घटाउन गइरहेको छु म अब चाहिँ मिल्छ होला हाइट होइन यो यहाँ माथि थियो यो पार्ट पनि निकालिदिएँ मैले अब चाहिँ यो मात्र यहाँ यसरी राख्ने सो यहाँ यस्तो देख्छ हामी फाइनलाइज गरिदिउँ यतिमै टाइट गरिदिउँ होइन अन्त रहेछ भिड आइहाल्छ नि सो यहाँ अब चाहिँ हामी लाग्छौँ अर्को कामतिर सेटअपहरू सब गरियो होइन हल्का बालसाल कटाएर नि म रुममा आएँ अब के गर्छौँ हल्का नुहाइधुवाइ गरेर फ्रेस हुन्छौँ खाना खान्छौँ अनि यसो बाहिरतिर डुल्न जान्छौँ गफ गर्न जान्छौँ सो लेट्स गो गाइस हल्का रेडी भएँ म फ्रेस भएँ अलिकति खानासाना खाएँ खाना खाएर अब बाहिर निस्किन जाँदैछु होइन अलिकति काम छ काम पनि भ्याउँ अनि हल्का गफ गर्दै जाउँ है त सो लेट्स गो नयाँ सर्ट हेरौँ है त हल्का गफ गर्दै जाउँ नयाँ माउन्ट पनि हालियो होइन माउन्टमा क्यामेरा नहालेर हिँड्दा चाहिँ कस्तो देख्छ यसो हेर्नु पऱ्यो क्या वी आर रेडी मेन रोड निस्क्यौँ ल यहाँबाट राइटतिर लागौँ किनभने गफ गर्न सजिलो हुन्छ क्या सो या गाइज व्हाट अ लभली डे हल्का खोकी लागेको अवस्था एन्ड एभ्रिथिङ इज गुड होइन कडा रूपमा यहाँको यो माउन्ट चाहिँ होइन बलियै भएको छ क्यामेरा नहाल्दा त अलिकति नि हल्ल्या होइन
यहाँको खाल्टा फेरि यत्तिकै हो गाइज। रोड चाहिँ बवाल छ यार यहाँनिर। तर कुराकानी के हो भन्दा गाइज होइन, भर्खर नयाँ हिरो 12 लन्च भयो क्या। अनि इट्स सो गुड यार। भन्नाले मेरो हिरो 7 हो नि त यो अहिले रेकर्ड भइरहेछ होइन। हिरो 7 हो क्या यो चाहिँ, तपाईँहरूले देखिरहनु भएको क्वालिटी होइन। अनि हिरो 12 को चाहिँ हुन्छ नि नयाँ फिचर के छ भन्दाखेरि, हिरो 12 मा एउटा चाहिँ के छ भने एचडिआर रेकर्डिङ छ क्या अब चाहिँ होइन। सो एकदम हाई डेफिनेसनमा रेकर्ड गर्छ अब चाहिँ त्यसले, कम्पेयर टु हिरो 11 भनौँ न। अरू सबै हिरो 11 के छ 5.7K रेकर्डिङदेखि लिएर तपाईँको स्लो मोसनहरू 10 बिटहरू पनि 10 बिट कलर ग्रेडहरू पनि सबै 11 मै आइसकेको कुरा हो होइन। त्यही कुरा नै 12 मा पनि छ, थापाको घर होइन। र अब चाहिँ अर्को के अपडेट आछ 12 मा भन्दा, 12 को अगाडि चाहिँ हेर्दाखेरि हुन्छ नि त्यो डस्ट पार्टिकलहरू पुरै टक्र झारेको जस्तो छ होइन। प्लान त त्यही नै हो, हिरो 12 नै अपग्रेड चाहिँ गर्ने नै हो होइन। तर कुराकानी के हो भन्दा अब 12 र 11 मा खासै धेरै फरक त आएन नि त। मैले चाहिँ के प्लान गरेँ भने अब हिरो 12 त त्यस्तै भइहाल्यो होइन, हिरो 11 नै किन्ने छु होइन। सो या दिस इज माई न्यू क्यामेरा हिरो 11। सो अब तपाईँहरूले हिरो 11 को सर्ट देख्नुहुन्छ है त। ल हिरो 11 को सर्ट इन 3, 2, 1। या गाइस कस्तो आइरहेछ हिरो 11 को सर्ट। होप यु गाइस लाइक इट होइन। अलिकति टाइट गरिदिउँ, टाइट गरेन भने फेरि छेउ हुन्छ, टाइटै छ। सो म चाहिँ अहिले थली आइपुगेँ होइन। थलीबाट अलिकति अगाडितिरसम्म लाग्छु। हेरौँ खाल्टोखुल्टीमा नि यो कतिको क्यामेरा स्टेबल बस्छ होइन। र यो क्यामेराको चाहिँ स्टेबिलिटी चाहिँ कस्तो छ होइन। कडा आइरह होला है, रेकर्ड भइरहेछ यहाँ। यसमा चाहिँ अगाडि नै डिस्प्ले छ होइन। अनि फ्रेम पनि मजाले फ्रेमिङ गर्न नि मिल्छ होइन। प्लस यहाँ रेकर्ड एउटा रातो बत्ती पनि ठ्याक्कै डिस्प्लेको माथि छ, रेकर्ड भइरहेछ कि छैन मजाले देखिन्छ होइन। या लेट्स गो। वाह अब म यता तलतिर लागिरहेको छु। बबाल आइरह होला यार, कस्तो घर गएर हेर्न हतार भइसक्यो क्या मलाई अब यो सर्ट। अलिकति अगाडि यहाँ काम छ एउटा मेरो, त्यो काम पनि भ्याइहालौँ, भ्लग पनि हुन्छ भनेर एक ढुङ्गाले दुईवटा निशाना जस्तो भयो होइन। सो अलिकति अगाडि ल गाइस यहीँ एकछिन काम छ, एकछिन काम नाम सकाएर अब आउँछु म। बाइक यहीँ राखिदिउँ एकछिन। यहाँ गाइस काम भयो, साथी यहीँसम्मै सामान दिन आइहाल्यो। अब घरतिर फर्कियौँ होइन। घरतिर फर्किँदाको सर्ट हेरौँ कस्तो हुन्छ। स्टार्ट मेरो नि स्टार्ट। So let's go right. ल गाइज हेरौँ है त अब कस्तो आउँछ। अब यहाँबाट मास्तिर लाग्ने हामी। हैट सही कस्तो आइरहेछ केटा सर्ट। हिरो 11 होइन, यहाँ हिरो 11 छ। यतापट्टि चाहिँ ओपन छ होइन, किनभने त्यो युएसबी यसको भित्र ब्याट्री डोर भित्रै हुन्छ नि त। सो ब्याट्री डोर चाहिँ निकालिदिएको छु मैले, त्यही भएर यतापट्टि खुल्लै छ, ब्याट्री एक्सपोज छ होइन। त्यसको लागि चाहिँ एउटा केस आउँछ, त्यो केस मैले अर्डर गरिसकेको छु। अर्डर गरेपछि एउटा नयाँ ब्लग बनाउँछु टोटल यो मोटर ब्लग सेटअपको लागि होइन। सो त्यो भिडियोको लागि पनि सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अब कुरा गरौँ मैले यो क्यामेरा होइन किन लिएँ होइन। हिरो 7बाट हिरो 11 चाहिँ बवालै अपडेट लाग्यो मलाई होइन। हिरो 12 कुरिरहेको थिएँ, सो कुर्दै अझै 4-5 महिना लाग्ने भयो। अनि यो हिरो 11 नै मैले बन्डलै राम्रो हुन्छ नि, नयाँ बन्डल एउटा साथीले भर्खर किनेको 2 महिना भएको थियो भन्नाले उसले त्यस्तै 60,000 65,000 अराउन्डमा यो सब बन्डल लिएको थियो क्या।
अनि उसले हतारमा बेच्नुपर्ने भयो रे। सो मैले नि यसो तात्तिहालेँ अनि यसको अनबक्सिङ देखाउँछु इन 3, 2, 1। गाइज अनबक्सिङ हेर्नुभयो होला कस्तो लाग्यो अनबक्सिङ हैन। कडा सामानहरू आइपुगेछ अनि एकदम युजेबल सामानहरू रहेछ क्या। मैले त्यो हेडब्यान्ड हुन्छ नि त्यो हेडब्यान्ड जुन मैले पाएको छु हेडब्यान्ड कहिले युज गर्छु भन्ने सोचेको थिइनँ। तर यो भ्लगको मैले फर्स्टमा जुन यो सेटअप गरेँ नि त्यो सेटअप टोटल्ली मैले हेडब्यान्डै युज गरेर बनाएको क्या। सो यु क्यान सी यो क्लिप हैन। सो यहाँ गाइज अब फाइनली म यो क्यामेरा हाल्न गइरहेको छु हैन। सो यो सर्ट चाहिँ कसरी हानेर छु भने यसरी हानेर छु म हैन। नयाँ क्यामेरा हेड माउन्ट खतरा हुँदो रहेछ यार। पिओभी आफैले केही काम गर्दाखेरि रेकर्ड गर्नलाई चाहिँ सही रहेछ क्या यो माउन्ट। यतिको युजफुल हुन्छ जस्तो सोचेको थिइनँ मैले तर यस्तो दामी युज आउँदो रहेछ क्या। सो आइ एम भेरी ह्याप्पी द्याट आई गट बन्डल प्याक हैन। सो 12 कसैले लिन खोजिरहनु भएको छ भने पनि म तपाईँहरूलाई पनि बन्डल लिन नै धेरै फाइदा हुन्छ भनेर सजेस्ट गर्न चाहन्छु हैन। अनि प्लस तपाईँहरूले एउटा इन्डियो ब्याट्री एक्स्ट्रा पनि पाउनुहुन्छ नि त बन्डलमा। सो यहाँ तपाईँहरू पनि बन्डल लिनु होला। मैले पनि 2टा ब्याट्री पाएको छु। एउटा ब्याट्रीले हुन्छ नि यस्तो दामी ब्याट्री ब्याकअप छ यार। हिरो 7 को त ब्याट्री मैले हैन 1 घन्टाभन्दा बढी कहिले रेकर्डै गर्न पाइनँ होला हैन। त्यसको ब्याट्री एकदम मोटो भइसकेको थियो फुलिसकेको थियो। त्यही माथि ब्याट्री नै अब सानो हो नि त। यसको त ब्याट्री ठुलो प्लस नयाँ। सो एकदम टिकाउ पनि रहेछ ब्याट्री। इन्डियो ब्याट्री हो यो एकदम कोल्ड टेम्परेचरमा पनि मजाले चल्छ हैन। अनि अलिकति लङ लास्टिङ पनि हुन्छ है। सो या आई एम भेरी ह्याप्पी विथ दिस अपग्रेड। यस्तै कन्टेन्टहरू तपाईँहरूलाई मनपर्छ नि यो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई हैन। कस्तो आइरहेछ यो सर्ट हैन। यो पिओभी भ्यू हिरो 11 को यो हेलमेटको माउन्टको भ्यू कस्तो आइरहेछ हैन। राम्रो आइरहेछ भने प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। सो यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। होप यु गाइज टु सी यु अगेन हैन सुन, भेरी सुन। किनभने अब आउने भ्लगमा चाहिँ म हैन मोटो भ्लगिङको सेटअप कसरी गर्ने भनेर पुरै विस्तृत जानकारीको साथमा एउटा भिडियो ल्याउँदैछु। सो किप वाचिङ, किप सपोर्टिङ हैन। मेरो भिडियोहरू हेर्दै गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्न नबिर्सिनु होला मेरो च्यानललाई। यति भन्दै आजको भ्लगमा यति नै राख्न चाहन्छु हैन। यहाँबाट तलतिर झरौँ अनि घरतिर लागौँ एन्टर।